हाई वेलकम छ हजुरहरूलाई हाम्रो क्यान्डी फ्यामिलीमा धेरै पछि चाहिँ हजुरहरूलाई मैले हाम्रो ब्लगमा स्वागत गरेँ। अब अहिलेको सिजन करेसाबारीमा मेरो के छ भनेर हजुरहरूलाई करेसाबारीको भिजिट गर्दै आउनुहोस् ल है त हाम्रो करेसाबारीमा भिजिट गर्नलाई। ल यति चाहिँ भएछ, त्यही भएर मैले टिपेर ल्याएँ। अब म चाहिँ यसलाई चाहिँ भोलि मात्र बनाउने छु म बिहान। अहिले चाहिँ बेलुका भइसक्यो, बेलुका हाम्रो खाना पनि तयारी भइसक्यो, त्यही भएर यसलाई चाहिँ भोलि बनाउने छु। हाई गुड मर्निङ। म त किचनतिर पनि आइसकेँ। अब हिजो बनाएको थिएँ नि अब यहाँ चाहिँ बारीमा मैले इस्कुसको मुन्टा रायोको साग टिपेको थिएँ। अब अनि त्यसपछि हिजो बारीमा टिपेको लट्टे सागलाई चाहिँ केलाउने छु। चाहिँ मलाई अलि हतार नै हुन्छ, त्यही भएर छिटो छिटोमा चाहिँ यहाँ तरकारीको लागि बसालेर आलु सालु प्याज स्याज हालेर सबै फ्राई गर्दैछु। त्यसपछि अघि केलाको इस्कुसको मुन्टा र रायोको साग पनि हाल्ने। त्यसपछि लट्टे सागलाई केलाउँदैछु म यसरी। अब यो तरकारी पनि पाकिसक्यो, त्यही भएर गोलभेडा पनि उमालेर राखेँ। लट्टेलाई पनि उसिनेर राख्छु। अब यसरी एकछिन छोपेर राख्छु। उम्लेपछि कस्तो भएछ भनेर पनि यसलाई हातले थिचेर हेर्नुपर्छ। अनि त्यसपछि त्यस गल्या छ भने चाहिँ हुन्छ। त्यही भएर भइसकेछ, त्यही भएर मैले चाहिँ यहाँ पखाल्नलाई रेडी गरेर राखेँ। यता तोरीको तेल तताउँदै मेथी बेसार खुर्सानी हालेर यसलाई चाहिँ म ज्वाइँ पार्दैछु। अघि काटेको थिएँ हरियो खुर्सानी आफ्नै बारीको हो। यसरी मैले प्याजलाई अगाडि नै काटिसकेका थिएँ। लट्टेको सागलाई निचार्दै तिल आलस अनि अमिलोमा कागती रहन्छ आमचुर पाउडर हाल्दैछु म त। यो पनि मिठो हुन्छ, अमिलो हुन्छ नि त। अनि नुन स्वादअनुसार हाल्नु होला। यो चाहिँ कलर आउने खुर्सानी। यो मुख्य अचारलाई मिठो पार्ने भनेको चाहिँ टिमुर खुर्सानीको छोप हो। मलाई चाहिँ निकै मिठो लाग्छ। म चाहिँ हरेक अचारमा हाल्छु। यो नभए मलाई अचार पूर्ण भएको जस्तो लाग्दैन, त्यही भएको भएर यो हाल्छु। अब त्यही अघिको तेल पनि छानिसकेँ। अब यसलाई अघि उसिनेको थिएँ नि गोलभेडा, त्यसलाई पनि बोक्रा निकालेर तातो रहेछ क्या, अलि फुल्दैछ, त्यही भएर म चाहिँ बिस्तारै गर्दैछु। अनि यसलाई मोले। अचार चाहिँ जति मजासँग मोल्यो त्यति मिठो हुन्छ भन्ने भनाइ छ बुढापाकाहरूको। त्यही भएको भएर म अचार चाहिँ सकेसम्म राम्ररी मोल्ने प्रयास गर्दैछु। मोली पनि सके हेर्नु त हजुरहरूलाई खाउँ लाग्यो। मलाई त एकदमै मिठो लाग्छ यो साधेको सागको अचार। तरकारी पनि रेडी भयो, त्यही भएको भएर अब खानालाई हामी पनि खाऊँ भनेर मैले पस्किन सुरु गरेँ। मलाई सबैभन्दा मनपर्ने साधेको सागको अचार लट्टेको सागको, यो चाहिँ मम्मीले सिकाउनु भएको थियो मलाई, त्यही भएको भएर पनि एकदमै मनपर्छ। मम्मीले हरेक सागलाई यसरी नै साध्नुहुन्छ, त्यही भएर मैले पनि जानेको। अनि यहाँ चाहिँ गरिमालाई चाहिँ मैले दिइसकेँ। ऊ चाहिँ अब मेरो साथी जस्तै हो नि त, सँगै बसेर खाने। यहाँ चाहिँ बाबुलाई हामीले सुताएर हामी दुईजना चाहिँ आज सँगै खाने भनेर खाना बस्यौँ। उसलाई कस्तो लाग्यो भनेर सोधेको। मिठो छ। हामीलाई त साह्रै मिठो लाग्यो। हजुरहरूलाई पनि कस्तो लाग्छ बनाएर खानु होला। अहिले त सिजन छ मकै बारीतिर जहाँसुकै पाउँछ। मैले चाहिँ यो बारीमै छरेको थिएँ लट्टे, अनि खाएको मिठो छ है, मिठो भएछ। तिल हालेर जुन पनि सागहरूलाई
झानेर अचार अमिलो पिरो सबै हालेर साँधेर खान सकिन्छ। गर्मीको बेला खाना रुच्दैन, यसै गरी खानुहोला भन्दै यो भ्लगबाट बिदा चाहन्छु। अर्को भ्लगमा भेटौँला। बाई बाई।